सार्वजनिक यातायात व्यवसायले पूर्ण क्षमतामा सवारी सञ्चालन गर्न पाउनुपर्ने माग राख्दै आएका छन्। हवाई क्षेत्रलाई पूर्ण क्षमतामा सेवा सञ्चालन गर्न दिए पनि यातायात क्षेत्रमा सरकारले विभेद गरेको व्यवसायको भनाई छ। सरकारले असोज एकदेखि आधा क्षमतामा 50% भाडा जोडेर लिन पाउने निर्णय गरे पनि व्यवसायीहरूले मारमा परेको बताउँदै आएका छन्। सार्वजनिक सवारीमा 50% भाडा वृद्धि गरेर आधा यात्रु मात्र राख्न दिने तर साबिक्के भाडामा पूरा यात्रु राखेर हवाई उडान अनुमति दिँदा सार्वजनिक यातायात भन्दा हवाई क्षेत्रमा आकर्षित भएको व्यवसायको निष्कर्ष छ। सरकारले तोकेको मापदण्ड पालना गरेर पूर्ण क्षमतामा सञ्चालन गर्न पाउनुपर्ने व्यवसायको माग छ। एयरलाइन्सहरूले चाहिँ अब पूर्ण रूपमा सिट क्षमतामा मान्छे राखेर लाने, त्यसमा चाहिँ अब यो कोरोना संक्रमण एयरलाइन्स मार्फत चाहिँ नफैलिने, अब यो सार्वजनिक यातायातमा मात्रै कोरोना फैलिने भन्ने खालको यो अलिकति ठिक भएन कि भन्ने हाम्रो कुरा हो। स्वास्थ्य मन्त्रालयले तोकेको मापदण्ड पुरा गरेर चाहिँ हामी आफ्नो बसहरूलाई सेनिटाइजिङ गरेर प्रत्येक पेसेन्जरहरूलाई सेनिटाइजर लगाएर मास्क लगाउन लगाएर हाम्रो चाहिँ सवारी साधनहरूलाई चाहिँ सेनिटाइजर गरेर चाहिँ त्यो सम्पूर्ण यात्रुहरूलाई भाइजर लगाउन लगाएर हामी पनि पूर्ण सिट क्षमतामा यात्रु बोक्न पाउनु पर्यो। व्यवसायले सरकारले अतिरिक्त भाडा लिने व्यवस्था गरे पनि सार्वजनिक सवारी सञ्चालन गर्न नसकिने व्यवसायको भनाइ छ। पुरानै भाडामा स्वास्थ्य मापदण्ड अप्नाएर पूर्ण सिट यात्रु राख्नुपर्ने माग यातायात व्यवस्था विभागसँग राख्दै आएका छन्। विभागसँगको पटक पटकको छलफलपछि विभागले पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पूरै यात्रु राख्न दिनुपर्ने प्रस्ताव पठाएको छ। नयाँ मापदण्डको टुङ्गो लागेको छैन, मन्त्री परिषदमा प्रस्ताव पेश गरेको यातायात व्यवस्था विभागको भनाइ छ। अब यो पुरै क्षमतामा चलाउनु पाउनुपर्छ भन्ने जुन यातायात व्यवसायीहरूको माग छ, त्यसको सन्दर्भमा चाहिँ अब उहाँहरूले हामीलाई पनि लिखित यहाँ निवेदन हाल्नुभएको थियो र त्यो निवेदनलाई हामीले मन्त्रालयमा यातायात व्यवसायबाट यस्तो आएको छ भनेर हामीले मन्त्रालयमा त्यो चाहिँ पत्राचार गरेका छौँ। अब यसपछि मन्त्रालय र नेपाल सरकार मन्त्री परिषदले जे निर्णय गर्छ त्यही अनुसार विभागले कार्यान्वयन गर्छ। सरकारले असोज एकदेखि लामो दूरीको यातायात खोले पनि यात्रु नपाउँदा व्यवसायी मारमा परेका छन्। दशैं नजिकिँदै गर्दा प्रत्येक वर्ष प्राय असोज पहिलो सातादेखि अग्रिम टिकट खुल्ने गरे पनि यस वर्ष यात्रु नपाउँदा व्यवसायी अन्यलमा छन्। यसमा पनि हवाई मार्ग र यातायातको भाडा दरमा समान हुँदै जान लाग्दा यात्रुहरू हवाई यात्रामा आकर्षित हुन थालेका छन्। हवाई र सडकको भाडा उस्तै उस्तै हुँदा यातायात क्षेत्रले मार खानु परेकोले साबिक्के भाडा दरमा सेवा सञ्चालन गर्न व्यवसायी सहमत भएकाले सरकारले अविलम्ब निर्णय गरी स्वास्थ्य मापदण्ड अप्नाउने शर्तमा सार्वजनिक यातायात क्षेत्रलाई सुचारू गराउन ढिला गर्नु हुँदैन। माउन्टेन टेलिभिजनका लागि पूर्वाधार विकास ब्युरोको साथमा अप्सरा गौतम, काठमाडौँ।